तपाईँ प्रमुखज्यूले विभिन्न बहाना बनाएर वडाध्यक्षलाई हिलो छेपेर उपमेयरलाई हिलो छेपेर गाली गरेर नगरसभा भएन। आज हिलो पखालिँदैछ, नगर प्रमुखज्यूले बधाई छ, धन्यवाद छ। किन भन्दाखेरि विष्णुको जागर जोडिने कुरा अलिकति हाम्रो व्यक्तिगत कहिले काहीँ हल्ला गरे जस्तो हुँदैन, सल्लाह फरक हुन्छ। सल्लाह गरेर गरेको हल्ला चाहिँ मजा आउँछ मेर्छ, होइन? अब यहाँ त्यसले गर्दाखेरि धेरै बोल्दा पनि अप्ठ्यारो हुन्छ प्रमुखज्यू, किनभने हामी नगरसभाको अन्तिम तयारीमा छौँ, अन्तिम चरणमा छौँ। आसनका लागि धरानको महानगरपालिकाका प्रमुख प्रशासकीय अधिकारी उपेन्द्र राईजीलाई म हार्दिक अनुरोध गर्छु। सिलगढी आसन गर्ने क्रममा धरानको महानगरपालिकाका 20 वडाका आदरणीय वडा अध्यक्षज्यूहरूलाई एकमुष्ट रूपमा आसन गर्नका लागि म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी आसन गर्ने क्रममा धरानको महानगरपालिकाका कार्यपालिका सदस्यज्यूहरूलाई एकमुष्ट रूपमा आसन गर्नका लागि म हार्दिक अनुरोध गर्छु। सँगै आजको यस कार्यपालिका परिषदलाई आजको एजेन्डा सहित अगाडि बढाइदिनु हुनका लागि आदरणीय हार्दिक सबैजनालाई हार्दिक नमस्कार छ। र आजको यो कार्यपालिका बैठकमा आजको पारदर्शिता बैठकमा प्रमुखजी, प्रमुख प्रशासकीय वडा अध्यक्षज्यूहरू, कार्यपालिका सदस्यज्यूहरू, महाशाखा शाखाका कर्मचारी प्रमुख तथा कर्मचारी साथीहरू, सुरक्षाकर्मी पत्रकार साथीहरू सबैजनालाई नमस्कार। आज खासमा दुईवटा तिनवटा एजेन्डाहरू छन्। नम्बर एकको गणपूर्वक संख्या भएको दुईमा छ अघिल्लो बैठकको चाहिँ निर्णयको के अरे बैठकको समीक्षा, तिनमा छ परामर्श भइजानेहरूलाई गोल्डन ह्यान्डसेक दिने त्यसको लागि चाहिँ सफल हुनेछ भने, चारमा यो चाहिँ नै हाम्रो अनुशासन र कार्यकुशलता मूल्याङ्कन सहित करार तथा जेलदारी कर्मचारीको म्याद थप गर्ने भन्ने छ। र पाँचमा चाहिँ छ संगठन संरचना तथा जनबन्दी पुनरावलोकन सम्बन्धमा भन्ने छ। र एक नम्बर एजेन्डा चाहिँ हाम्रो चाहिँ गर्नुपर्ने सङ्ख्या पुगेको भनेर अनुमोदन गरिदिनको लागि, दोस्रोमा बसेको बैठकमा भएन निर्णय त त्यही पेस गर्नुपर्ने त्यही एजेन्डा यहाँ आएको छ, त्यसले गर्दाखेरि यसलाई पनि हामी अघि बढाउँछौँ। तिन नम्बरमा जाउँ, धरानको महानगरपालिका नगर कार्यपालिकाको कार्यालयमा 2074/6/29 अगाडि वा पछाडिका करार या अस्थायी सेवामा कार्यरत कर्मचारीहरूले स्थानीय सरकारी सेवा गठन तथा सञ्चालन ऐन 2080 दफा 16 ग-3 बमोजिम लोकसेवामा भाग नलिने कर्मचारीहरूका लागि विशेष सुविधा उपलब्ध गराउने प्रयोजनका लागि आवश्यक प्रतिवेदन तयार गर्न र बजेट व्यवस्थापनका लागि लेखा प्रमुख श्री भेषराज अधिकारीको सम्मेलनमा 3 समिति गठन गरी सो समितिले दिएको प्रतिवेदनको आधारमा यस कार्यालय छलफल कार्यपालिकामा छलफल तथा निर्णय गरी कार्यान्वयन गर्ने भन्ने निर्णय गरौँ भन्ने चाहिँ प्रस्ताव अगाडि सारेमा आएको छ, सहज आएको छ, आएको छ, तपाईँले भाइ समितिले चाहिँ कार्यनीति बनाएर आगामीको लागि पनि हुँदै गऱ्यो, चाहिँ अर्को बैठकमा प्रेस गरेर पार गर्न राम्रो हुन्छ। यो कुरा नम्बर 3 हो, कार्यकारी कार्यपालिकाका सदस्यज्यूहरू, पत्रकार साथीहरू,
तराईको महानगरपालिका कर्मचारी साथीहरू, विशेष यो 3 नम्बर वार्डमा एउटा चिज छुटेको छ भन्ने मलाई अनुभव छ, सबै साथीहरूलाई भइरहेको छ, मेयर साहबलाई पनि हुनुपर्ने हो, पुण्यज्यूलाई पनि। यो हाम्रो गत 5-7 महिना 8 महिना अगाडि चाहिँ हामीले यो 5-6 जना जति 7 जना कर्मचारीहरू, 2 नम्बर वार्डको 2 जना, अनि हाम्रो 13, 14, 15, 16, 19 चाहिँ हामीलाई चाहिँ त्यति बेला मेयर साहबले चाहिँ एउटा चाहिँ समिति तयार गरेर चाहिँ यो कर्मचारीहरूको चाहिँ के कस्तो चाहिँ अवस्था छ भनेर चाहिँ हजुरले भनिसकेपछि हामीले चाहिँ कर्मचारीहरूको कोही 5 वर्ष, कोही 18 वर्ष, कोही चाहिँ 15 वर्ष, यसरी चाहिँ तपाईँको चाहिँ कर्मचारीहरू चाहिँ कार्यरत गरेको र उहाँहरूको चाहिँ अभिलेख लिएर आउने भनेर तपाईँले चाहिँ मेयर साहबले चाहिँ भनिसकेपछि हामीले त्यो अभिलेख पनि चाहिँ हजुरलाई ल्याएर विधाको पनि अवगत गराउन चाहन्छौँ। र त्यसले गर्दाखेरि यो जुन अहिले 3 नम्बर बुदामा चाहिँ यसै बुदालाई चाहिँ छोएर चाहिँ 7 जना कर्मचारीहरूको पनि चाहिँ जुन गोल्डन ह्यान्डसेक छ त्यो चाहिँ तपाईँको चाहिँ पहिलादेखिको हामीले यो कुरो राख्दै आएको, तर यो कुरो चाहिँ सबैले हुनुपर्छ भन्ने पनि सोच पनि राखेको, तर अहिले चाहिँ यो बुदामा नआएको हुनाले यसलाई चाहिँ सँगसँगै यो बुदामा चाहिँ 7 जना कर्मचारीको पनि चाहिँ तपाईँको चाहिँ सम्बोधन होस् भन्ने चाहिँ म यहाँ अनुरोध गर्न चाहन्छु। धन्यवाद। के माने भयो भन्दाखेरि 8 बजी बोलाएको हुन्छ नि, कार्यपालिका बैठक 11 बजी सुत्ताहरू भयो, ठ्याक्कै 11 बजी भयो। त्यसको लागि धेरै धेरै धन्यवाद उहाँलाई। र पहिलो सुरु हाम्रो मेयर साहब, उपमेयरज्यू, वडा अध्यक्षज्यूहरू, कार्यपालिका सदस्य, पत्रकार साथीभाइ र माफाका प्रमुखहरूलाई म यो 3 नम्बर कुदामा के भन्न चाहन्छु भन्दा पनि देखेर त आउनुभयो अस्ति, यही कारणले गर्दाखेरि अलिकति कार्यपालिका बैठक पनि स्थगित भयो र यो बनाउँदै गर्दाखेरि एउटा कार्यविधि बनाएर जानुपर्छ भन्ने मेरो भनाइ म यहाँ भन्न चाहन्छु। त हाम्रो रमेश दाई, आदरणीय दाईले भन्नुभयो, 3 नम्बर वार्डको अध्यक्ष रमेश दाईले 7 जनाको लागि पनि यसलाई गोल्डन चेकमा लानुपर्छ भन्ने मेरो भनाइ यहीँ पुर्याउन चाहन्छु। सबै कुरो यो कार्यपालिका बनाएर जाने भनेको त्यसको समर्थन गर्दै, जस्तै यो विशेष व्यवस्थापन भन्ने छ, विशेष सुविधा भनेको के हो, गोल्डेन ह्यान्डसेक भनेको चाहिँ सुनको हात भन्ने कुरो बुझिन्छ, होइन, त्यो सुनको हात बराबर पछि होस् भन्ने व्यवस्थापन जस्तो कार्यपालिका बनाउनु पर्छ, त्यो खालको चाहिँ व्यवस्थापन गर्छ एउटा। दोस्रो कुरो, यो हाम्रो दुईको अध्यक्षले जुन कुरा राख्नु हो त्यो तपाईँले 8-9 महिना 1 वर्ष हुन आएको, उहाँहरूलाई पनि गोल्डन ह्यान्डसेक गरेर चाहिँ हामीले विदा गर्ने भनेर कुराहरू नगर प्रमुखको त्यो प्रस्तावमा एउटा समिति खडा भएको थियो, त्यो समितिले हामीले प्रतिवेदन पनि बुझाएको छ, त्यसको रेकर्ड पनि छ, अहिलेसम्म उनीहरूलाई व्यवस्था गर्न सकिएको छ। भोलि त्यही खालको अवस्था आउँछ भने हामीले यो किन पास गर्नु पर्यो, त्यसको लागि पनि त हामी तयार हुनु पर्यो, किन हामीसँग पनि व्यवस्थापन छ कि छैन त, त्यो त्यसको लागि त्यो यही यही कार्यविधिमा ती 7 जनालाई पनि अटाउनको लागि म हात बनाएर यहाँ मैले अलिकति भनिहालेँ, यो दिने भनेर निर्णय गरिसकेको छ, प्रतिवेदन पनि आएको छ, तर दिन नसकेको कारण चाहिँ त्यो त्यो टपिकमा पैसा छुट्याएको थिएन के, त्यसले गर्दाखेरि यो आगामी सालमा दिउँ, ठिक छ। त्यसलाई त्यो यहाँहरूले उठाउनु भएको कुराहरू उसलाई नमानेको भन्ने होइन, कार्यपालिकाले निर्णय गरेर आइसकेको कुरालाई होइन, अब दिने चाहिँ उठ्छ तपाईँहरूले अब त्यो ल्याउनु भएको छ भने फेरि प्रमुखमा जाउँ। हामी चाहिँ नि यो विषय अलिकति निकै लामो छलफल भयो, आज छलफल हुँदैन भन्ने लागेको छ, त्यत्रो धेरै लामो केही पनि लेखिएको छैन, अनुशासन र कार्यकुशलता मूल्याङ्कन गर्दै करार तथा जेलदारीमा कार्यरत कर्मचारीहरूको करार नवीकरण गर्ने भन्ने निर्णय गरौँ कि भन्ने प्रस्ताव मैले राखेँ, मैले राखेँ यस बैठक अध्यक्षज्यू, प्रमुख प्रसाद पेटीज्यू, वडा अध्यक्षज्यूहरू, कार्यपालिकाका सदस्यहरू, पति पत्रकार साथीहरू, कर्मचारी साथी, सम्पूर्णमा नमस्कार है सर। बडो आज खुसी लागेछ मलाई, हरेक पटक पुष्टि भन्छु, आज एउटा कुरा पुष्टि भएको छ, प्री मिटिङ, प्री बैठक, प्री होमवर्क हुँदैन, म
भनेर घोषणा गर्नुहुन्थ्यो मेयर साहबले, प्री बैठक पनि गर्नुभयो, प्री मिटिङ पनि गर्नुभयो, त्यो आज पुष्टि भएको छ, उहाँलाई बधाई छ, धन्यवाद। अर्कालाई त्यतिखेर ट्रोल बनाउँदा जे पनि गर्दा पाइँदो रहेछ, जे पनि गर्न पाएँ त्यतिखेर, त्यतिखेरको मार्क खेपियो, आज उहाँले नै पुष्टि गरिदिएको, उहाँलाई धन्यवाद। नम्बर एक। नम्बर दुई, यो नगरसभाको बजेट तथा नीति कार्यक्रमको झगडा होइन, यो बजेट नगरसभाको नीति तथा कार्यक्रमको झगडा होइन, विधिसम्मत ढङ्गले सबै प्रक्रिया पुरा गर्दै बजेट पनि बनायौँ, नीति कार्यक्रम पनि बनायौँ, यहीँ ढ्याप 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 ताली पिटेर अगाडि बढ्यौँ, अन्तिममा आएर एउटा व्यक्तिको कारणले गर्दाखेरि नगर प्रमुखज्यूले विभिन्न बहाना बनाएर वडा अध्यक्षलाई हिलो छेपेर, उपमेयरलाई हिलो छेपेर, गाली गरेर नगरसभा भएन। आज हिलो पखालिँदैछ, नगर प्रमुखज्यूले बधाई छ, धन्यवाद छ। किन भन्दाखेरि अब एउटा कुरा तपाईँलाई म खुल्याम भनिदिन्छु, यो लुकाएर भन्ने चिजै छैन, हाम्रो प्रहरीको इन्सपेक्टर साप के अरे विष्णु कैलालाजीको विषयलाई लिएर यति ठुलो बरमण्डमा चाहिँ कि संसार भत्काउने जस्तो आन्दोलनहरू भए, एउटा व्यक्तिको पछि लागेर सिङ्गो संस्था यो ढङ्गले चाहिँ अगाडि बढ्दाखेरि हामीलाई कहाँ पुर्याउँछ, यो कुरो हामीले मनन गर्नुपर्छ जस्तो मलाई लाग्छ। र आज एउटा सौदा एउटा सम्झौता के हो भने यही हो, भित्री भएको छ बाहिर हल्ला भएको छैन मैले भनिदिएँ, किनभने भित्र हुँदैन थियो, भित्र भएको कुरा मैले भनिदिएँ, नगर प्रमुखज्यू अलिकति मुस्कुराए राम्रो हुन्थ्यो, किनभने भित्र भएको कुरा त भन्नु पऱ्यो नि, यत्रो पत्रकार गरेको त्यसले गर्दाखेरि एक। दोस्रो कुरो, अब यहाँ हाम्रो इन्सपेक्टर साहबको कुरा भन्दा भने नगर प्रमुखज्यू तपाईँ रिसाउनुहुन्छ चिच्याउनुहुन्छ, नगर प्रहरीको भर्ती गर्दाखेरि 12 पास गरेकालाई भर्ती गराइएको छ, करारनामा गराइएको छ, तपाईँलाई रिसुता त जसलाई जतिखेर मुलाने भइहाल्नु नि मेयर साहब, ज्यान दिएर तपाईँ लागि त सक्ने भयो नि त बिचरा, यो तरिकाले चाहिँ गर्नु हुँदैन नगर प्रमुखज्यू। म अहिले तपाईँलाई फेरि भन्न चाहन्छु, भर्ती खुलिन्छ, प्रक्रियामा जागिर लगाइन्छ, जागिर खाएर बसेर झट्ट हेर्नुहोस् त कति राम्रो पर्व बिराम्रो छ, अब नगर प्रमुखज्यूलाई झोक्छ होला भने त जतिखेर हटाइदिनु हुने रहेछ है, नगर कार्यपालिकालाई देख्ने बित्तिकै हटाइदिने रहेछ। त्यसैले गर्दाखेरि नगर प्रहरी सञ्चालन कार्यविधि बनाएर मात्रै यो प्रक्रिया अगाडि बढाउनुपर्छ, कार्यविधि बन्नुपर्छ। नगर प्रमुखज्यूले नगर प्रहरीलाई कहाँ कहाँ खटाउन पाउने, नगर कार्यपालिकाले नगर प्रहरीलाई कहाँ कहाँ खटाउन पाउने, नगर प्रमुख वा प्रमुख प्रशासकीय नगर प्रमुखले कहाँ कहाँ नगर प्रहरीलाई आदेश गर्न पाउने एउटा नियम घेराभित्र बनाएर चाहिँ मात्र गर्नुपर्छ, नभए मेरो बाबुको गोजीले त बलि चढायौँ चढायौँ होइन, अब अरू साथीहरू बलि चढ्नु हुँदैन, नगर प्रमुखज्यूले आदेश गर्ने मुखले दिनुपर्ने आदेश के हो त्यो पनि भनौँ, यो समूहको आदेश नियम सम्मत कानुन सम्मत भएका कामकारहरूको निम्ति नगर प्रमुखले आदेश दिन मिल्छ, नियम सम्मत कानुन सम्मत भएका आदेश नगरको प्रमुखले चाहिँ नगर प्रहरीले दिन मिल्छ, प्रमुख प्रशासकज्यूले दिन मिल्छ होइन, आवश्यकता आधार वडाध्यक्षले समन्वय गरेर आदेश दिन मिल्छ, तर नियमभन्दा बाहिर गएका आदेशहरूलाई कार्यान्वयन नगर्नेहरूलाई कारवाही गर्ने कुरा आयो भने के हुन्छ अनि यस्तै हुन्छ। त्यसले गर्दा फेरि पनि म भन्छु, नगर प्रहरी सञ्चालन कार्यविधि निर्माण गरेर कहाँ कहाँ कसरी के ढङ्गले नगर प्रहरीले परिचालन गर्ने हो, आदेश गर्ने हो, के त्यो आदेश गर्ने त्यो क्लियर गरौँ। र आज साह्रै खुसी लागेको, धेरै खुसी छु है, धेरै पत्रकार साथीहरू हुन्छ, प्री मिटिङ आवश्यक पर्दो रहेछ नि त मेयर साहब, प्री होमवर्क आवश्यक पर्दो रहेछ नि त मेयर साहब, त्यसैले गर्दाखेरि नगर कार्यपालिकाले व्यवस्थित ढङ्गले सञ्चालन गर्नलाई, नगरपालिकामा सबैको भावना जोड्नलाई, सबैको भूमिका जोड्नलाई प्री मिटिङ प्री बैठकहरू आवश्यक पर्दछ नगर प्रमुखज्यू, कहिलेकाहीँ हल्ला गरे जस्तो हुँदैन, सल्लाह फरक हुन्छ, सल्लाह गरेर गरेको हल्ला चाहिँ मजा आउँछ मेयर साहब होइन, अब यहाँ त्यसले गर्दा धेरै बोल्दा पनि अप्ठ्यारो हुन्छ प्रमुखज्यू, किनभने हामी नगरसभाको अन्तिम तयारीमा छौँ, अन्तिम चरणमा छौँ, फेरि अब अर्को पखरा झिकेर यो बडाङ बुडुङ नहोस् कामना गरौँ, तपाईँलाई चाहिँ हामीले साथ दिएकै छौँ, सहयोग दिएकै छौँ, विधिसम्मत कुरोलाई नीतिसम्मत कुरोलाई अझै नगरको उचाइ बनाऊ भनेको, तपाईँ चढ्दै जानुहोस्, फेरि लातोले हान्दै झार्दै गयो भने त हामी झऱ्यौँ तपाईँ पनि झर्नुहुन्छ होइन, सबैलाई जोड्दै जानुपर्छ, तपाईँ मान्नु हुनुहुन्छ, यो कुरा तपाईँलाई आग्रह गर्दै यो 4 नम्बरको बारेमा चाहिँ सकभर अहिले पनि नगर प्रमुखज्यूले म यहाँ पब्लिकली आह्वान गर्न चाहन्छु, विष्णु कोइरालालाई इस्यु बनाएर अरू जानुभन्दा बरु अझै नगर इन्सपेक्टर कायम राखेर जानुहोस्, उहाँको कहाँ कहाँ के सच्याउनुपर्छ, प्रमुख प्रशासकीय अधिकारीज्यूलाई चाहिँ पत्र गरेर गर्नुहोस्, अब सक्नै हुन्न भने उहाँकै कारणले गर्दाखेरि नगरसभा नरोकियोस् भन्ने हो सबै कार्यपालिका सदस्यहरूको,
अब सायद मतलब ईश्वर शासनको कुरा भएको होला, अब मेरै कारणले त धरानी जनता दुःख पाउँछ भन्दा त बरु भन्ने होला पनि परेको छ कि बा, मैले त त्यो धेरै बुझेको छैन। अब फेरि पनि अन्तिममा फेरि भन्छु, व्यक्तिगत इगो लिएर प्रमुख वा नेतृत्वले त्यस्तो भूमिका निर्वाह गरियो भने हाम्रो नगद कसरी चल्छ होला, हाम्रो टिम कसरी चल्छ होला। त्यसैले गर्दाखेरि अब यो के अरे एउटा भनाइ छ, के भनाइ छ भन्दाखेरि अब कमजोरले बदला लिन्छ, बलियोले माफी के अरे माफी दिन्छ, बुद्धिमानीले वास्ता गर्दैन भन्थे। अब यो थ्योरी प्रयोग गर्दा राम्रो हुन्थ्यो हजुरले पनि, म चाहिँ यति आग्रह गर्दै यति धेरै भन्ने इच्छा नहुँदा नहुँदै पनि व्यक्ति बढी चढेको कारणले यो के अरे कार्य विधिको कारणले गर्दाखेरि समस्या भएको छ। त्यसले गर्दाखेरि अब यो कुरा चाहिँ नभइदिए हुन्थ्यो नहोस् भन्ने कुरा राख्दै फेरि पनि नगर कार्यपालिका एक पुस्टमा फेरि अन्तिममा के आग्रह गर्न चाहन्छु भन्दाखेरि नगर प्रहरी सञ्चालन गर्ने एउटा कार्यविधि बनाऊ, प्रमुखज्यूले तोक लाएर वा मुख आदेश गरेर चलाउन पाउनुहुनेछ, हामी चलाउँला तर नियम सम्मत विधि सम्मत कानुन सम्मत ढङ्गले चल्ने खालको नगर प्रहरी बनाऊ भन्ने कुरा प्रस्ताव आग्रह राख्दै मेरो भने यहाँनिर गर्छु। यो कार्यपालिका बैठकमा जहिले पनि एउटै कुरा जोडियो, यो कार्यपालिका यो नगरपालिका विधिमा चल्नुपर्छ, पद्धतिमा चल्नुपर्छ, प्रक्रियामा चल्नुपर्छ भन्ने विषयमा सबै कार्यपालिका बैठकले जोरदार अहिलेसम्म हाम्रो लडाइँ विधिको लडाइँ व्यक्ति प्रधान होइन संस्था प्रधान किन भन्ने कुरा पुस्किमा व्यक्तिहरू आउने गर्छन् जाने गर्छन्, राम नगर नगरपालिका बन्यो, उपमहानगरपालिका बन्यो, थुप्रै चाहिँ प्रधान पञ्चहरू मेयरहरू आए गए तर संस्था गरिभयो, संस्था अविच्छिन्न रहन्छ, संस्था पद्धतिमा चल्छ, प्रक्रियामा चल्छ, विधिमा चल्छ, त्यो चल्नुपर्छ भन्ने अहिलेसम्म चलाइ हामीले यो पुस्किमा बसेर बारम्बार उठाएको कुरा विधि र पद्धति के उठाउँदा उठाउँदै पनि आज चाहिँ नगर शाखा विधि र पद्धति हामीले कर्मचारी भर्ती गर्छौँ, विज्ञापन निकाल्छौँ, उसको एजुकेसन चाहिन्छ भन्छौँ, उसको हाइट यति चाहिन्छ भन्छौँ, नगर प्रहरी बाढ्दा भयो वेट चाहिन्छ भन्छौँ, सबै कुरा हामी विधि पद्धतिमा छनौट गर्छौँ। नगर प्रहरी लगाएर चाहिँ तपाईँ हामी चाहिँ जनपद प्रहरी कहाँ लगेर हामी ट्रेनिङ दिलाउँछौँ, ऊ विधिमा होस् पद्धतिमा होस् भन्छौँ, सबै कुरा अरू लेभलका कर्मचारी भए हामी परीक्षा आह्वान गर्छौँ, हामीले पक्कै पनि त्यो बिजुली खोल्नु चाहिँ चुरोटको चाहिँ खोल्न भित्र आदेश जारी गरेर सिफारिस गरेर जागिर खाने कोही पनि आएको छैन, यहाँ एउटा विधि र पद्धति भित्र छ, कोही न कोही चाहिँ एउटा प्रक्रिया भन्दा यहाँ तर कोही नगर्ने त्यसलाई रिस उठ्दा झोक चल्दा उसले भनेको कुरा नमान्दा उसलाई रिस उठेका मान्छेको चाहिँ माथ गएर चाहिँ बारबार गरेर भन्दा नमान्दा जाली नकाट्दा चाहिँ कसैको जागिर भएको छ। यो दुईचोटि नगरसभा बिच खोलिएको छ, रूपमा जे देखे पनि सारमै हो, विष्णु कोइरालालाई चाहिँ राख्ने नमाग्ने बिचको लडाइँ चाहिँ स्पष्ट छ। मैले अस्ति पनि भने औपचारिक पनि अनौपचारिक भने एउटा व्यक्तिको कारणले चाहिँ तपाईँको चाहिँ मेरो सापलाई मेरो सफल बधाइ पनि छ, तपाईँ सफल हुनुभएको छ, विधि पद्धतिभन्दा माथि चाहिँ सफल हुनुभएको छ। आज चाहिँ यो इतिहासमा दर्ज हुन्छ, इतिहासमा आजको कार्यपालिका बैठकलाई यो चाहिँ दर्ज हुन्छ कि तपाईँको चाहिँ मन नपरेका मान्छेहरूलाई दुधबाट झिङ्गा निकाले जस्तो पुत्त पुत्त फालिएको छ। अघि उमेरज्यूले भन्नुभयो जागिरको सुरक्षा छैन, भोलिपल्ट कसलाई सहयोग गर्छ कसो जागिर जान्छ यहाँ थाहा छैन, त्यो खालको पद्धति र प्रक्रियाबाट अन्त हुनुपर्छ। हामीले यहाँ भएका सम्पूर्ण कर्मचारी धरान नगर कार्यपालिका अन्तर्गत हुन् कसै व्यक्तिको अन्तर्गत होइन, नगरपालिका कर्मचारी यहाँ व्यक्तित्व आउँछ जान्छ तर विधिमा चलाउनुपर्छ पद्धतिमा चलाउनुपर्छ भन्ने कुराको हामीले चाहिँ त्यो खालको चाहिँ परिपाटीको विकास गर्न जरुरी छ। मैले औपचारिकमा भनेको छु, कम्तीमा चाहिँ स्पष्टीकरण सोध्नु, विधिमा चाहिँ होला मेरो साहबले अराएको मानेन चाहिँ त्यसले काम गरेन भने कार्य गर्ने विधि पनि छ, निकाल्ने विधि पनि छ, निकाल्ने पद्धति पनि छ। उसलाई चाहिँ तपाईँ निष्पक्षण सोध्ने कि छोरी सबै नबुद्ध आएपछि चाहिँ तपाईँ नसिया दिने कि कारण निष्कासनै गर्ने थुप्रै विधि प्रक्रियाहरू छन्, त्यो कुनै प्रकारको विधि र पद्धतिहरू चाहिँ प्रक्रियाहरू पुरा नगरिकन चाहिँ निकाल्ने गर्ने खालको प्रयास भएको छ। त्यो जति दुःख छ त्यो आफूमा निन्दनीय छ, एउटा तर कोही नगर्ने त्यसलाई रिस उठ्दा झोक चल्दा उसले भनेको कुरा नमान्दा उसलाई रिस उठेका मान्छेको चाहिँ माथ गएर चाहिँ बारबार गरेर भन्दा नमान्दा जाली नकाट्दा चाहिँ कसैको जागिर भएको छ। यो दुईचोटि नगरसभा बिच खोलिएको छ,
विष्णु कोइरालाको जागरण मैले जोडिनु आउने कुरा अलिकति गरेँ। हाम्रो व्यक्तिगत दिवा हाम्रो व्यक्तिगत कुरा के भन्दाखेरि विधिमा चढेन पद्धतिमा चढ्न नगर प्रहरी मात्रै होइन, यहाँ आएका हरेक कर्मचारी हरेक संयुक्त चलाउने क्रममा यहाँ आएका हरेक स्रोत र साधनमा चल्ने क्रममा चाहिँ हामीले विधि त पद्धति चलाउनु पर्छ। जस्तै त्यही चाहिँ तपाईँको टिफर चाहिँ जेसीबी चलाउने कुरा पनि विधि र पद्धति बनाउनु जरुरी छ। त्यो पिछडै वार्डलाई काम लाग्नुपर्छ, पद्धतिमा हुनुपर्छ। मेरो साथ खुसी भएको अथवा हुर्र कुदेर चाहिँ जेसीबी आइहाल्ने अनि सुटेको बेला ढिलो आउने खालको पद्धति बनाउनु हुँदैन। त्यो चाहिँ मान्छेको मूलमा डिपेन्ड गर्नुभएको छ, प्रक्रिया र पद्धतिमा हामी चल्नुपर्छ। यो खालको चाहिँ नगर निर्माणमा तपाईँ आफ्नो भूमिका रहनुपर्छ भन्ने कुरा राख्न चाहन्छु। र सधैँ परि यो चाहिँ कुर्सीमा रहन्जेलसम्म, यो कार्यपालिकामा सदस्यको भूमिका रहन्जेलसम्म विधि र पद्धतिको पक्षमा नगर सरकार चल्नुपर्छ भन्ने कुरामा आफ्नो आवाजलाई सधैँ उल्लङ्घन गर्ने प्रतिबद्धता व्यक्त गर्नुपर्छ।